नमस्कार मित्रहरू, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु। वन रक्षकको लागि धेरै इम्पोर्टेन्ट प्रश्न उत्तर चाहिँ हामीले आज लिएर आएका छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला ताकि तपाईलाई हामीले अपलोड गरेको भिडियो नोटिफिकेसनको साथ तुरुन्तै तपाईको मोबाइलमा आउनेछ। आज हामीले महत्त्वपूर्ण चाहिँ वनरक्षकको लागि एकदमै महत्त्वपूर्ण चाहिँ सोध्न सक्ने चाहिँ प्रश्नहरू यसरी सुरु गर्छौँ। विश्वमा प्रचलित कुखुराको वंशानुगत स्रोत कुन चरा हो भनेको छ। कुखुराको वंशानुगत स्रोत भनेर लुइचे चरालाई चाहिँ चिनिन्छ। सदर चिडियाखानाको स्थापना कहिले भएको? 1998 वैशाख 27 गते चाहिँ सदर चिडियाखानाको स्थापना भएको हो। नेपालको कोशी तपु वन्यजन्तु आरक्षलाई रामसार क्षेत्रमा कहिले सूचीकृत गरिएको छ भनेको छ। 1987 डिसेम्बर 27 मा चाहिँ नेपालको कोशी तपु वन्यजन्तु आरक्षलाई रामसार सूचीमा सूचीकृत गरिसकेको छ। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्? यो इम्पोर्टेन्ट प्रश्न हो। नेपालमा 12 वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षित तथा संरक्षण क्षेत्रले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यो एकदमै इम्पोर्टेन्ट प्रश्न। यो पनि 23.39% चाहिँ राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षित तथा संरक्षणले नेपालको 23.39% भूभाग ओगटेको छ। पछिल्लो पटक रामसार सन्धिमा सूचीकृत भएको नेपालको सिमसार क्षेत्र कुन हो? यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। पछिल्लो समयमा चाहिँ रामसार सन्धिमा सूचीकृत भएको नेपालको सिमसार क्षेत्र भनेर पोखरा वरिपरिका तालतलैयालाई चाहिँ चिनिन्छ, जुन 2016 फेब्रुअरी 2 मा चाहिँ रामसार क्षेत्रमा सूचीकृत भएको छ। नेपालको कति वर्ग किलोमिटर क्षेत्रफल राष्ट्रिय निकुञ्जले ओगटेको छ भनेको छ। 10,853 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ राष्ट्रिय निकुञ्जले ओगटेको छ। नेपालको वन क्षेत्र 44.74% रहेकोमा इम्पोर्टेन्ट प्रश्न, नेपालको वन कति प्रतिशत रहेको छ भनेर सोध्न पनि सक्छ। 44.74% रहेकोमा 40.36% वन र बाँकी 4.3 छ के छ भनेको छ। यो चाहिँ बुट्यान अथवा झाडी रहेको छ 4.38%। नेपालमा पाइने संरक्षित घस्रने जन्तुहरू कुन कुन हुन्? नेपालमा पाइने संरक्षित जन्तुहरू चाहिँ 3वटा थिए, जुन चाहिँ अजिङ्गर, घडियाल र सुन गोहोरो पर्दछ। नेपालमा कति प्रकारका स्तनधारी वन्यजन्तु संरक्षित स्तनधारी जन्तुको सूचीमा पर्दछन् भनेको छ। नेपालको स्तनधारी संरक्षित जन्तुहरू 27 वटा प्रजातिका चाहिँ जन्तुहरू चाहिँ स्तनधारी जन्तुको सूचीमा पर्दछन्। वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना कहिले भयो? 2037 सालमा चाहिँ वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना भएको छ। नेपालमा 879 प्रजातिका चराहरू रहेकामा कोशी तपु वन्यजन्तु आरक्षमा मात्र कति प्रजातिका चराहरूको वासस्थान छ भनेको छ। 490 प्रजातिको चाहिँ वासस्थान चाहिँ कोशी तपु वन्यजन्तु आरक्षमा रहेको छ। कोशी तपु वन्यजन्तु आरक्षलाई चाहिँ चराको संसार पनि भनिन्छ है। नेपालमा सबैभन्दा बढी यार्सा गुम्बा सङ्कलन हुने जिल्ला कुन हो भनेको छ। सबैभन्दा बढी यार्सा गुम्बा सङ्कलन हुने जिल्ला चाहिँ डोल्पा जिल्ला हो। विश्वमा पहिचान भएका कुल प्रजातिमध्ये फुल फुल्ने वनस्पतिको 2%, फुल नफुल्ने 3% प्रजातिहरू नेपालमा पाइन्छन् भने काई अथवा ब्रायोफाइटाका कति प्रतिशत प्रजातिका नेपालमा पाइएका छन्? ब्रायोफाइटा चाहिँ 6% चाहिँ नेपालमा पाइएका छन्। चराको संसार भनेर कुन वन्यजन्तु आरक्षलाई चिनिन्छ? कोशी तपु वन्यजन्तुलाई चाहिँ चराको संसार भनेर चाहिँ चिनिन्छ। विश्वमा पहिचान भएका
मौजुदा स्तनधारी जनावर पंक्षीमध्ये क्रमशः 4.5 र 9.1% भन्दा बढी नेपालमा पाइन्छन्। यी मध्ये कति प्रजातिका चरा र स्तनधारी जनावर नेपालको रैथाने भएको थाहा भएको छ भनेको छ। क्रमशः 2 र 1 चाहिँ नेपालको रैथाने भएको चाहिँ तथ्याङ्क छ। पुतलीका 640 प्रजाति मध्ये नेपालमा कति रैथाने प्रजाति हुन्? नेपालमा कति रैथाने चाहिँ पुतली पाइन्छ भनेको छ। पुतलीका 640 प्रजाति मध्ये कति नेपालका रैथाने प्रजाति हुन्? 29 प्रजाति चाहिँ पुतलीका नेपालका रैथाने प्रजातिहरू हुन्। उत्तिसको वैज्ञानिक नाम के रहेको छ? उत्तिसको वैज्ञानिक नाम चाहिँ अल्नस नेपोलेन्सिस चाहिँ रहेको छ। संसारकै दुर्लभ मानिएका कियाङ वा जङ्गली घोडा नेपालको कुन क्षेत्रमा पाइन्छ? उपल्लो मुस्ताङ क्षेत्रमा चाहिँ पाइन्छ। नेपालमा घोषित संरक्षित क्षेत्रभित्र पर्ने भूभाग सन् 1990 र सन् 2012 को बिचमा कतिले बढेको छ भनेको छ? तेब्बरले बढेको छ। जेएफ डोब्रेमेज लगायतका अनुसन्धानकर्ताहरूका अनुसार नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पाइन्छ? यो इम्पोर्टेन्ट प्रश्न हो। 114 प्रकारका चाहिँ पारिस्थितिक प्रणाली पाइन्छ। हालसम्म कति प्रजातिका बिरुवाको नाममा नेपोलेन्सिसको प्रयोग भएको छ? 93 प्रजातिको नाममा चाहिँ नेपोलेन्सिस भएको छ। हामी अर्को प्रश्नमा गइसकेका छौँ। आइयुसिएनका अनुसार नेपालमा कति प्रजातिका जनावरहरू खतराको सूचीमा परेका छन्? 131 प्रजातिका जनावरहरू खतराको सूचीमा परेको छन्। गैंडा गणना 2014 अनुसार चितवन राष्ट्रिय निकुञ्जमा गैंडाको सङ्ख्या कति रहेको छ? 605 वटा रहेको छ गैंडाको सङ्ख्या है चितवन राष्ट्रिय निकुञ्जमा। गैंडा गणना 2014 अनुसार नेपालमा गैंडाको सङ्ख्या कति रहेको छ? 645 सङ्ख्या चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ 14मा चाहिँ टोटल चाहिँ 2014मा टोटल 645 र चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ गैंडा 605 रहेका छन्। नेपालमा बाघको सङ्ख्या कति रहेको छ? 265 बाघको सङ्ख्या रहेको छ। सन् 2018 को चाहिँ बाघ गणना अनुसार चाहिँ 235 रहेको छ। सन् 2022 सम्म नेपालमा वयस्क बाघको सङ्ख्या कति पुर्याउने लक्ष्य छ? वयस्क बाघको सङ्ख्या चाहिँ 250 पुर्याउने लक्ष्य रहेको छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण गर्ने सम्बन्धी महासन्धि साइटेसको चाहिँ कहिलेदेखि लागू गरियो भनेको छ। यो इम्पोर्टेन्ट प्रश्न खासै होइन। 1975 जुलाई 1 गते चाहिँ डिएनए ब्याङ्क भनेको के हो? दुर्लभ तथा वन्यजन्तु लोप हुँदै आएका जातिको वंशाणु सुरक्षित गर्ने उद्देश्यले स्थापित संस्था भनेको छ। अर्को प्रश्न छौँ। साइट्सको सूचीमा नेपालमा कतिवटा वन्यजन्तु र वनस्पतिलाई सङ्कटग्रस्त भनी सूचीकृत गरिएको छ भनेको छ। 58 किसिमका जन्तु र 13 किसिमका वनस्पतिलाई चाहिँ सङ्कटग्रस्त भनेर सूचीकृत गरिएको छ। विश्व संरक्षण सङ्घ आइयुसिएनले लोप र दुर्लभ हुन लागेका जीवहरूको प्रजातिलाई कति अवस्थामा बाँडेको छ? 5 अवस्थामा चाहिँ बाँडेको छ। आइयुसिएनको सन् 2012 को प्रतिवेदनमा नेपालमा कति प्रजातिका पक्षीहरू खतराको सूचीमा रहेका छन्? नेपालको 2012 आइयुसिएनको प्रतिवेदन 2012 अनुसार नेपालमा 36 पक्षीहरू चाहिँ खतराको सूचीमा सूचीकृत रहेका छन्। विश्वमा पाइने चराचुरुङ्गी मध्ये नेपालमा कति प्रतिशत पाइन्छ? यो इम्पोर्टेन्ट प्रश्न हो। विश्वमा पाइने चराचुरुङ्गीहरूमध्ये नेपालमा चाहिँ 8.57% चाहिँ चराचुरुङ्गी नेपालमा पाइन्छ। नेपालमा पाइने 871 जातका चराहरूमध्ये कति
जातका चराहरू संसारबाटै लोप हुने सूचीमा परेका छन्। 31वटा चाहिँ चरा संसारबाटै लोप हुने सूचीमा परेका छन्। सबैभन्दा ठुलो चरा अस्ट्रिच हो भने सबैभन्दा सानो चरा कुन हो? बी हमिङबर्ड चाहिँ सबैभन्दा सानो चरा हो। सबैभन्दा बढी फुल पार्ने चरा तित्रा हो भने सबैभन्दा ठुलो फुल पार्ने चरा कुन हो? सुतुरमुर्ग चाहिँ सबैभन्दा ठुलो फुल पार्ने चरा अन्तर्गत पर्दछ। फुल पार्दा उभिने चरा पेङ्गुइन हो भने सबैभन्दा बढी बाँच्ने चरा कुन हो? अल्बाट्रस चाहिँ सबैभन्दा बढी बाँच्ने चरा हो। सबैभन्दा छिटो उड्ने चरा चिलो हो भने चारैतिर टाउको घुमाउन सक्ने चरा कुन हो? उल्लु चाहिँ चारैतिर चाहिँ टाउको घुमाउन सक्ने चरा उल्लु हो र सबैभन्दा छिटो उड्न सक्ने चरा चाहिँ चिलो। उड्न नसक्ने चरा भनेर किवी चरालाई चिनिन्छ। स्तनधारी चरा भनेर चाहिँ चमेरोलाई चिनिन्छ। आफ्नो शरीरको अनुपातमा आफूभन्दा 50 गुणा बढी तौल बोक्ने जीव कुन हो? कमिला। कमिलाले चाहिँ कहिले पनि नसुतेर काम गर्छ, त्यो तपाईँलाई अवगत छ होला। धोरपाटन शिकार आरक्षमा वर्षमा कति पटक शिकार गर्न खुल्ला गरिने व्यवस्था छ भनेको छ? 2 पटक चाहिँ वर्षको 2 पटक धोरपाटन शिकार आरक्षमा शिकार खेल्नको लागि खुल्ला गरिने व्यवस्था रहेको छ। मानिस जस्तै रुने भालु हो भने मानिस जस्तै हाँस्ने जनावर कुन हो? हाइना। मानिस जस्तै हाँस्ने जनावर चाहिँ हाइना हो। नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर हो भने नेपालमा मात्र पाइने किरा कुन हो भनेको छ? काली सने मिस चाहिँ नेपालमा मात्र पाइने किरा हो। नेपालमा मात्र पाइने पुतली कुन हो? पोन्टिया शेर्पा चाहिँ नेपालमा मात्र पाइने पुतली चाहिँ हो। 3वटा मुटु हुने जनावर कुन हो? 3वटा मुटु हुने जनावर चाहिँ अक्टोपस हो। अक्टोपसको चाहिँ 3वटा मुटु हुन्छ। अन्तर्राष्ट्रिय रेड पान्डा दिवस कहिले मनाइन्छ? यो इम्पोर्टेन्ट हो है। अन्तर्राष्ट्रिय रेड पान्डा दिवस कहिले मनाइने गरिन्छ? अक्टोबरमा चाहिँ अन्तर्राष्ट्रिय रेड पान्डा चाहिँ सेप्टेम्बरको तेस्रो शनिबार चाहिँ यो अन्तर्राष्ट्रिय रेड पान्डा मनाइन्छ है, सेप्टेम्बरको तेस्रो शनिबार। नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालियो? नेपालमा वन्यजन्तु सप्ताह चाहिँ 2053 सालदेखि चाहिँ मनाउन थालियो। टाउको काटेर पनि धेरै दिनसम्म बाँच्ने जीव कुन हो? साङ्लो। यो इम्पोर्टेन्ट प्रश्न हो। टाउको काटेर पनि धेरै दिनसम्म बाँच्न सक्ने जीव चाहिँ साङ्लो हो। नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरू रहेका छन्? नेपालमा हाल 9 प्रकारका संरक्षित पन्छीहरू रहेका छन्। जिब्रोबाट पसिना निकाल्ने जनावर कुकुर हो भने रिसाएको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? गैँडा हो। सबैभन्दा धेरै आँखा भएको जीव पुतली विश्वमा कति प्रजातिका पाइन्छन् भनेको छ? 15,000 भन्दा बढी प्रजातिका पुतलीहरू पाइन्छन्, जुन सबैभन्दा धेरै आँखा भएको चाहिँ जीव पुतली हो। कहिले आँसु नझार्ने जनावर कुन हो? चिम्पान्जी हो। चिम्पान्जीले कहिले पनि आँसु झार्दैन। हामी अर्को प्रश्नमा गइसकेका छौँ। सबैभन्दा लाटो जनावर जिराफ हो भने सबैभन्दा बाठो जनावर कुन हो? चिम्पान्जी हो। चिम्पान्जी चाहिँ सबैभन्दा बाठो जनावर अन्तर्गत पर्दछ। अर्को प्रश्न पनि तपाईँलाई आउन सक्छ। मानिसपछि सबैभन्दा चेतनशील प्राणी कुन हो भनेर सोध्न सक्छ। त्यसको सही आन्सर चाहिँ डल्फिन सम्झनु होला। विश्वमा नपाइने कति प्रकारका पुतलीहरू नेपालमा पाइन्छन्? विश्वमा नपाइने 8 प्रकारका पुतलीहरू नेपालमा पाइन्छन्। लोखर्केले देख्न नसक्ने रङ कुन हो? लोखर्केले देख्न नसक्ने रङ चाहिँ रातो हो। नेपालमा हाल कति प्रकारका संरक्षित स्तनधारी जन्तुहरू रहेका छन्? 27 प्रकारका चाहिँ संरक्षित स्तनधारी जन्तुहरू नेपालमा रहेका छन्। नेपालमा सबैभन्दा बढी चराहरू पाइने स्थान कुन हो? अरुण उपत्यका। अन्तर्राष्ट्रिय प्राणी दिवस कहिले मनाइन्छ? अक्टोबर 3। नीलगाईलाई अर्को के नामले चिनिन्छ? यो इम्पोर्टेन्ट प्रश्न हो। नीलगाईलाई अर्को के नामले चिनिन्छ? घोडगडा भनेर चिनिन्छ। छाडा गाईबस्तु थुन्ने घरलाई के भनिन्छ? कान्जी हाउस भनिन्छ। मौरीको नृत्यलाई अङ्ग्रेजीमा के भनिन्छ? विगल डान्स भनिन्छ। हिमचितुवा कति मिटरको उचाइमा पाइन्छ? 3000 देखि 4000 मिटरको उचाइमा पाइन्छ। सर्पको जस्तै काँचुले फेर्ने माछा कुन हो? डल्फिन हो। त्यसपछि हामी अर्को प्रश्नमा आइसकेका छौँ।
विश्वको कुन नदीमा चाहिँ माछा पाइँदैन? जोर्डन नदीमा चाहिँ माछा पाइँदैन। आफ्नो गुड सिउने चरा कुन हो? तोप चरा। लाटोकोसेरोलाई के को प्रतीक मानिन्छ? बुद्धि र विवेकको प्रतीक मानिन्छ। आफ्नो गुड नबनाई अर्काको गुडमा फुल पार्ने चरा कुन हो? कोइली। नेपालको कुन ठाउँलाई नीलभेडा भनेर चिनिन्छ अथवा नीलभेडा पाइन्छ? नेपालको कुन ठाउँमा नीलभेडा पाइन्छ? मुस्ताङको दामोदर कुण्ड वरिपरि पाइन्छ। मुस्ताङ हिमालपारीको जिल्ला मनाङ र मुस्ताङमा मुस्ताङको चाहिँ दामोदर कुण्ड कहाँ कुन जिल्लामा पर्छ भनेर प्रश्न पनि सोध्ने गर्छ। कुन चरालाई शान्तिको प्रतीक मानिन्छ? परेवालाई चाहिँ शान्तिको प्रतीक मानिन्छ। हाँसलाई के को प्रतीक मानिन्छ? हाँसलाई चाहिँ न्यायको प्रतीक मानिन्छ। धेरै रुख बोट बिरुवा जडीबुटी घाँसपात भएको क्षेत्रलाई के भनिन्छ? वन भनिन्छ। हावापानी तथा माटोको विभिन्नताले गर्दा नेपालको वनलाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा विभाजन गरिन्छ। जस्तै ट्रपिकल, ट्रोपिकल, त्यसपछि सदाबहार हुन्छ, त्यसपछि तपाईँको लेकाली हुन्छ, त्यसपछि टुन्ड्रा हुन्छ। यसको बारेमा पनि पढ्नु होला तपाईँहरूले। वन जङ्गल लगायत यहाँ पाइने जनावर पशुपक्षी सरीसृप आदिलाई के भनिन्छ? वन सम्पदा भनिन्छ। नेपालमा हालसम्म कति प्रकारका वनस्पतिहरूको पहिचान भएको छ? 6500 प्रकारका चाहिँ वनस्पतिहरू पहिचान भइसकेको छ। नेपालमा कति प्रकारका औषधीय गुण र सुगन्ध सारयुक्त वनस्पतिको पहिचान भएको छ? 700 प्रकारका। नेपालमा औषधिजन्य वनस्पति खास गरी कति उचाइभन्दा माथि पाइन्छ? 3300 मिटरभन्दा माथि पाइन्छ। इम्पोर्टेन्ट प्रश्न के छ भने अब वन जन्तु जस्तै हिँड्न सक्ने बिरुवा कुन हो? मेनग्रोभ चाहिँ जन्तु जस्तै हिँड्न सक्ने बिरुवा हो। अर्को इम्पोर्टेन्ट प्रश्न तपाईँलाई के लाग्छ भने यो प्रश्न अन्तर्गत हामी अर्को प्रश्न राख्दछौँ। नेपालमा कहिलेदेखि दीर्घकालीन वन विकास गृह योजना राखियो? 1989 देखि। नेपालमा कहिलेदेखि सामुदायिक वन कार्यक्रम लागू गरियो? 2035। नेपालमा वन जाँच अड्डाको स्थापना कहिले भएको थियो? 1991। विश्वमा पाइने वनस्पति मध्ये हाम्रो नेपालमा कति प्रतिशत वनस्पति पाइन्छन्? 2.2%। नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम कहिले कानुनी मान्यता दियो? 2035 मा। नेपालको निजी वनलाई कहिले राष्ट्रियकरण गर्यो? यो इम्पोर्टेन्ट प्रश्न हो। नेपालको निजी वन जङ्गललाई कहिले राष्ट्रियकरण गर्यो? 2013 मा। उपयुक्त व्यवस्थापन गरी वन क्षेत्रको संरक्षण गर्न नेपालको वनलाई कसरी वर्गीकरण गरेको छ? सामुदायिक वन, संरक्षित वन, निजी वन, धार्मिक वन आदि। सन् 1998 मा भएको एक सर्वेक्षण अनुसार नेपालको तराईको वन वर्षेनी कति प्रतिशतका दरले विनाश भइरहेको छ भनेको छ? 1.3%। नेपालको वनस्पति क्षेत्रमा अनुसन्धान गर्ने पहिलो व्यक्ति को हुन् जसलाई नेपाली वनस्पतिका पिता पनि भनिन्छ भनेको छ? फ्रान्सिस बुखानन। नेपालमा सर्वप्रथम कहिले वन्यजन्तु सप्ताह मनाइयो? यो इम्पोर्टेन्ट प्रश्न हो, जुन अगाडि पनि प्रश्न थियो। 2053 मा। रेड पान्डा नेटवर्कले सन् 2010 देखि प्रत्येक वर्ष कुन दिन अन्तर्राष्ट्रिय रेड पान्डा दिवस मनाउन थालेको हो? सेप्टेम्बर महिनाको तेस्रो शनिबार। नेपालमा सबैभन्दा बढी रेड पान्डा पाइने जिल्ला कुन हो? ताप्लेजुङ। विश्वमा लोप हुन लागेका वन्यजन्तुको सूची प्रकाशन गरिने प्रतिवेदनलाई के भनिन्छ? रेड डाटा बुक भनिन्छ। मित्रहरू, तपाईँलाई यहाँ सबैभन्दा जनावरभरिमा सबैभन्दा अचम्मको जनावर चाहिँ कुन लाग्यो त्यो चाहिँ कमेन्ट गर्नुहोला र अन्त्यसम्म हेर्नु हुने व्यक्तिले चाहिँ कमेन्ट बक्समा मी भनेर लेख्नु होला। हामी तपाईँलाई रिप्लाई दिनेछौँ। थ्याङ्क यू सो मच आजको लागि। भोलि नयाँ मोडल सेट लिएर आउनेछौँ। आज इम्पोर्टेन्ट प्रश्नहरू राख्यौँ, भोलि चाहिँ नयाँ मोडल सेट लिएर आउने